अनि समयले दीपावली भनेको पुरै रात्रि पनि पो छ त बा सकिगो नि अब यसो गर्न आएको आफू त सानो मान्छे सानै छ चप्पल लगाएर गरिदिन्छ फुल डोज क्यारिकेचर अब नमस्कार मेरो नाम राजन तिमल सिन्हा भनिहाल्नु भयो अब यसरी थोरै मात्रामा धेरै मात्रामा नभए पनि हल्का फुल्का क्यारिकेचर त गर्ने आउँछ होइन स्थानीय रूपमा अलिअलि कार्यक्रम भएर छ त्यसका लागि पनि गर्नै पऱ्यो होइन जसमा सुरुमा सबैले गौतम सापकोटा चिन्नुहुन्छ घुम्न गौतम सापकोटा जस्तै नामले चोरी दादा भनेर चिन्नुहुन्छ उहाँलाई अहिले कहाँ आउनुहुन्छ के हुन्छ मलाई पनि थाहा छैन अनि सबभन्दा सुरुमा अब क्यारिकेचर गर्दाखेरि चाहिँ बिरालो सुन्नुभएको छ होला नि बिरालो जस्तै बिरालो कराएको सुन्नुभएको छ होला हो कसरी गर्न सक्छ भन्नु नि त त्यो पनि भएन यसरी कसरी गराउँछ भने यसरी गराउँछ तपाईँलाई थाहा होला नि कराएको यसरी होइन त र कस्तो भयो नि अब दुइटा बिरालो अब भेट्दाखेरि अब त्यसलाई मित्रता भन्छ कि दुत्रता भन्छ मलाई पनि थाहा छैन ल सुन्नु तपाईँले यसरी दुइटा बिरालो जुत्दाखेरि चाहिँ जस्तै भाले भाले अब पोथी पोथी के भन्छ नि त्यो चाहिँ मलाई पनि थाहा छैन हेलो भाइ अनि हेलो दाइ जुत्दाखेरि चाहिँ कसरी जुत्छ भने यसरी यसरी जुत्दो रहेछ के अब अस्ति काग तिहार परेको थियो तिहार म त अब त्यो चाहिँ परिनँ मान्छे नै परेँ तर के भन्नु कागको जस्तो हल्का फुल्का भयो नि आउँछ कि यसको बाजे अब कागको अब सुन्नु होला सायद काग पनि हल्का फुल्का त मिल्छ होला सायद मिल्दैन मलाई पनि थाहा छैन है अब है कागको सुर कसरी दुइटै आवाज निकाल्छ सायद दुइटै आवाजमध्ये दुइटै निकाल्न कोसिस गर्छु मैले पनि पुरै त आउँदैन भए पनि म यसरी गरेर देखाउँछु है अब काग बोल्दाखेरि चाहिँ यसरी गर्छ एउटा आवाज यो भयो भने अर्को यसरी कराउँछ होइन काग चाहिँ अब अरू अरू भन्दा पनि बच्चाहरूको होइन नि बच्चा कसरी हुन्छ भनेर त तपाईँहरूलाई थाहा छैन नि होला होइन सानसानो बच्चाहरू अब बच्चाहरू हुँदाखेरि चाहिँ कसरी हुँदैन यसरी रुनु रुनु कसरी भन्नु त तपाईँहरू ल अब सायद अब के भन्नु अब यस्तै छ उस्तै छ अनि अब पहिला पहिला त अब के झुम्री अनि भनेर भन्थ्यो क्या भन्नु चाहिँ होइन अब झुम्रे झुम्री भनेर भन्ने भन्ने गरेको थियो धुनु सुन्दालीको यो सुन्नु भएको छ कि छैन पहिला पहिला अब मेरो व्यवसायमा आउँथ्यो होइन अब मेरो व्यवसाय पनि पहिला पहिला धेरै धेरै अब अलि सिकिन्थ्यो त्यसरी तिर आउँथ्यो नि यसरी बोल्दै हुन्न अनि खड्काजी त सुन्नुभयो होला होइन सबैले खड्काजी सायद अब सबैजना जम्मा हुनु भएको रहेछ हल्का फुल्का भएन हाल्नु गान्थे अब उहाँको गीत के अब सायद भन्छ नि उहाँकै उसलाई भनेर श्रीमती भनौँ न अब क्या उसमा मोडलमा अब जस्तै मेरो बसेको लागि अझै एउटा गीत गाएको थिएन चाहिँ होला नि तपाईँहरूलाई यसै भन्ने गर्नुभएको थियो कि जस्तै रिमिक्समा हुँदाखेरि के मानिस सुन्नुभएको थिएन होला सायद हल्का फुल्का सायद यतिसम्म गर्न सकेँ है त्यसलाई धन्यवाद हल्का फुल्का पनि हाँस्नु भयो होला त्यसलाई धन्यवाद है म यहाँबाट यति छ म बिदा चाहन्छु धन्यवाद